सर विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ हो मलाई पनि सन्चै छ विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा नौ विषय गणित पाठ छ प्रिज्म अन्तर्गत प्रिज्मको आयतन अर्थात् भल्युम कसरी निकाल्ने त्यसको बारेमा छलफल गर्न गइरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू योभन्दा अघिल्ला कक्षाहरूमा हामी प्रिज्म भनेको के हो प्रिज्मको सेक्सनको क्षेत्रफल कसरी निकाल्न सकिन्छ प्रिज्मको छड्के सतहको क्षेत्रफल कसरी निकाल्न सकिन्छ प्रिज्मको पुरा सतहको क्षेत्रफल कसरी निकाल्न सकिन्छ यी सबै कुराहरूका बारेमा बा छलफल गरिसकेका छौँ आज हामी प्रिज्मको आयतन कसरी निकाल्न सकिन्छ त्यसको बारेमा छलफल गर्न गइराखेका छौँ तर एकैछिन यो हेर्नुहोस् त प्रिज्म भनेको के हो त हेर्नुहोस् त यो पनि एउटा प्रिज्म हो नि अघिल्ला कक्षाहरूमा हामी पढिसकेका छौँ नि हो यस्तो प्रिज्मलाई के भनिन्छ आयताकार प्रिज्म यसलाई त्रिभुजाकार प्रिज्म अनि यसलाई नि हेर्नुहोस् त यो पनि भड्याङको सेप हो यो पनि प्रिज्म हो अनि प्रिज्मलाई हामी कसरी परिभाषित गरेका थियौँ त दुई विपरीत बहुभुजहरू समानान्तर हेर्नुहोस् त हेर्नुहोस् त एउटा बहुभुज यो हो अर्को बहुभुज यो हो यो दुईटै विपरीत बहुभुजहरू समानान्तर छन् र समानान्तर मात्रै होइन यी दुई विपरीत बहुभुजहरू अनुरूप पनि छन् अर्थात् यो बहुभुजको जे सेप एन्ड साइज छ यसको पनि त्यही सेप एन्ड साइज छ है भएका तिन आयामिक ठोस वस्तुलाई हामी के भन्छौँ त प्रिजमा भन्छौँ यसमा पनि हेर्नुहोस् त एउटा बहुभुज यो छ एउटा यसको पछाडिपट्टि छ र यी दुइटै बहुभुजहरू समानान्तर र अनुरूप छन् त्यसैले यसलाई पनि हामी के भन्छौँ त प्रिजमा भन्छौँ र यसको आधार कस्तो छ त त्रिभुज छ त्यसैले यो त्रिभुजाकार प्रिजमा भयो त्यस्तै यहाँ पनि हेर्नुहोस् त यो एउटा बहुभुज छ र यसको यतापट्टि यस्तै किसिमको बहुभुज छ र यी दुईटै बहुभुजहरू बहु कस्ता छन् त समानान्तर र अनुरूप छन् त्यसैले यी पनि एउटा पृज्म हो अघिल्ला कक्षामा हामी छलफल गरिसकेका छौँ अब हामी आयतनतर्फ लागौँ पृज्मको आयतन कसरी निकाल्ने अर्थात् पृज्मको भल्युम कसरी निकाल्ने त्योतर्फ लाग्दैछौँ हेर्नुहोस् है हेर्नुहोस् त यो के को चित्र हो ठिक भन्नुभयो यो एउटा क्युबोर्ड हो जसलाई नेपालीमा हामी के भन्छौँ त षडमुखा भन्छौँ यो यस्तो किसिमको हुन्छ हेर्नुहोस् त रियलमा यो षडमुखा हो हेर्नुहोस् त ठिक छ अब यहाँ हेर्नुहोस् त यो यसको एउटा बेस हो यो पनि यसको एउटा के हो त बेस हो बेस कस्तो छ त आयताकार छ त्यसैले यो षडमुखालाई किबोर्डलाई हामी आयताकार आधार भएको प्रिजमा पनि भन्न सक्छौँ र यसको यो लम्बाइ हो लेन्थ यो विर्थ ब्रेथ जसलाई हामी चौडाइ भन्छौँ र चा यो चाहिँ के हो त हाइट हो अब विद्यार्थी भाइ बहिनीहरू हामी छ र सात छ सात र आठ कक्षातिर पनि क्युबोइडको आयतन अर्थात् सडमुखाको आयतन निकाल्ने सूत्र पढिसकेका छौँ के छ सम्झिनुहोस् त ठिक भन्नुभयो लम्बाइ गुना चराई गुणा उचाइ हेर्नुहोस् त अनि यो आयताकार आधार भएको ठोस वस्तुको आयतन आयताकार आधार भएको यो ठोस वस्तु यो प्रिजमा यहाँ भन्छौँ हामी तर प्रिजमा प्रिज आयताकार आधार भएको प्रिज्म भन्नु र षडमुखा भन्नु एउटै कुरा हो त्यसैले यसलाई षडमुखा पनि भन्दा हुन्छ अथवा आयताकार आधार भएको प्रिज्म भन्दा पनि हुन्छ अनि अघिल्ला कक्षाहरूमा हामी पढिसकेका छौँ षडमुखाको आयतन के हुन्छ त लम्बाइ गुणा चौराई गुणा उचाइ एल इन्टु बी इन्टु एच त्यसैले यसको पनि आयतन के हुन्छ त एल इन्टु बी इन्टु एच हुन्छ अब हेर्नुहोस् त यो आधार कस्तो छ आयताकार छ अनि आयतको क्षेत्रफल भनेको के हुन्छ लम्बाइ गुणा चराई त्यसैले एल इन्टु बीको ठाउँमा हामी आधारको क्षेत्रफल अर्थात् एरिया अफ बेस लेख्न पाउँछौँ हेर्नुहोस् त आधारको क्षेत्रफल र यो एच भनेको उचाइ हो त्यसैले षडमुखाको आयतन अर्थात् क्युबोर्डको आयतनलाई हामी आधारको क्षेत्रफल गुणा उचाइ भन्दा पनि हुन्छ र यो षडमुखा भनेकै के हो त आयताकार आधार भएको प्रिज्म हो त्यसैले यसको आयतन पनि त्यही हुन्छ हामी जुन अघिल्ला कक्षामा पढेका छौँ अब हेर्नुहोस् त यो के हो ठिक भन्नुभयो यो चाहिँ घन हो जसलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त क्युब भन्छौँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यस्तै हुन्छ क्युब हेर्नुहोस् त यो क्युब हो है क्युबमा के हुन्छ हेर्नुहोस् त सबै एजहरूको सबै कुनाहरूको लम्बाइ बराबर हुन्छ यो यदि एल छ भने यो पनि कति हुन्छ त एल नै हुन्छ यो पनि एल नै हुन्छ अनि घनको आयतन इक्वल्स टु के छ त अघिल्ला कक्षाहरूमा ठिक अर्थात एज को क्यूब एल क्यूब अब एल क्यूब लाई एल क्यूब भनेको त एल इन्टु एल इन्टु एल हो लाई हामी एल स्क्वायर इन्टु एल पनि लेख्न सक्छौँ र यो एल स्क्वायर भनेको वर्गको आधारको क्षेत्रफल वर्गको क्षेत्रफल इक्वल्स टू हामी के पढेका छौँ त एल स्क्वायर त्यसैले यसको आधार त वर्ग छ हेर्नुहोस् त यसको आधार कस्तो छ वर्ग छ त्यसैले आधारको क्षेत्रफल भन्नाले यो वर्गको क्षेत्रफल एल स्क्वायर गुना, एल यो भनेको आधारको क्षेत्रफल गुना उचाइ भयो त्यसैले षमुखाको आयतन पनि आधारको क्षेत्रफल गुना उचाइ षमुखालाई नै हामी के भन्छौँ आयताकार आधार भएको प्रिज्म त्यसैले आयताकार आधार भएको प्रिज्मको आयतन के हुन्छ त आधारको क्षेत्रफल गुना उचाइ अनि यो क्युब घन घनको आयतन भनेको पनि हामी के प्रमाणित गऱ्यौँ त आधारको क्षेत्रफल गुना उचाइ र यो घनलाई चाहिँ हामी के भन्छौँ त वर्गाकार आधार भएको प्रिज्म यसको आधार कस्तो छ त वर्गाकार छ त्यसैले वर्गाकार आधार भएको प्रिज्म यी दुईवटा उदाहरणहरूको मद्दतले अब हामी के कुरा सामान्यीकरण गर्न सक्छौँ भने जुनसुकै पृज्मको आयतन भनेको त्यसको आधारको क्षेत्रफल गुणा के हुन्छ त उचाइ हुन्छ त्यसैले पृज्मको आयतन भनेको आधारको क्षेत्रफल गुणा उचाइ ए इन्टु एच जहाँ ए भनेको आधारको क्षेत्रफल हो र एच भनेको उचाइ हो विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त यो पनि तपाईँहरूले अघिल्लो क्लासमा पढिसक्नु भएको छ वान थाउजन्ड सेन्टिमिटर क्युब भनेको कति हुँदो रहेछ त वान लिटर हुँदो रहेछ अर्थात् लिटरलाई सेन्टिमिटर क्युबमा लग्नु पऱ्यो भने थाउजन्डले के गर्नुपर्छ त गुणा गर्नुपर्छ अनि सेन्टिमिटर क्युबलाई लिटरमा लाग्नु पऱ्यो भने थाउजन्डले भाग गर्नुपर्छ ठिक यस्तै यो पनि पढिसक्नु भएको छ वान मिटर क्युब भनेको थाउजन्ड लिटर भन्नुको अर्थ मिटर क्युबलाई लिटरमा लान थाउजन्डले गुणन गर्नुपर्छ अनि लिटरलाई मिटर क्युबमा लान थाउजन्डले डिभाइड गर्नुपर्छ बुझ्नुभयो यी सबै हामी अघिल्ला कक्षामै तल्लो कक्षामै पढेका कुराहरू हो त्यसैले धेरै गाह्रो छैन अब हामी अभ्यासतर्फ लागौँ हेर्नुहोस् त के छ हेर्नुहोस् त दिएको आयताकार प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल थर्टी फाइभ सेन्टिमिटर स्क्वायर हेर्नुहोस् त यो एउटा आयताकार आधार भएको प्रिज्म हो यसको क्रस सेक्सनको क्षेत्रफल दिएको छ क्रस सेक्सनको क्षेत्रफल केसँग बराबर हुन्छ ठिक भन्नुभयो आधारको क्षेत्रफलसँग बराबर हुन्छ त्यसैले क्रस सेक्सनको क्षेत्रफल दिएको बेलामा पनि त्यही फर्मुला प्रयोग गर्नुहोला र आधारको क्षेत्रफल दिएको बेलामा पनि त्यही फर्मुला प्रयोग गर्नुहोला किनभने कुनै पनि पृज्ममा क्रस सेक्सनको क्षेत्रफल केसँग बराबर हुन्छ त आधारको क्षेत्रफल त्यसैले क्रस सेक्सनको क्षेत्रफल र आधारको क्षेत्रफल बराबर हुन्छ त्यसमा नझुकिनुहोला क्रस सेक्सनको क्षेत्रफल कति दिएको रहेछ हेर्नुहोस् त थर्टी फाइभ सेन्टिमिटर स्क्वायर यो प्रिज्मक अनि उचाइ हेर्नुहोस् त यो उचाइ हेर्नुहोस् त यो उचाइ कति दिएको रहेछ हेर्नुहोस् त टेन सेन्टिमिटर दिएको छ अनि के निकाल्न भनेको छ त प्रिज्मको आयतन अनि अघि हामी छलफल गरिसक्यौँ सुकै प्रिज्मको पनि आयतन निकाल्नु पर्यो भने के गर्ने आधारको क्षेत्रफल गुना उचाइ तर आधारको क्षेत्रफल केसँग बराबर हुन्छ क्रस सेक्सनको क्षेत्रफलसँग त्यसैले हामी के, के भन्न सक्छौँ भने पृजबुको भने आयतन भनेको क्रस सेक्सनको क्षेत्रफल गुणा उचाइ भन्न सक्छौँ अर्थात् ए इन्टु एच ए भनेको कति रहेछ थर्टी फाइभ अनि एच चाहिँ कति रहेछ टेन थर्टी फाइभ इन्टु टेन कति भयो थ्री हन्ड्रेड फिफ्टी र आयतनको एकाइ चाहिँ के हुन्छ त क्युबिक युनिट हुन्छ त्यसैले सेन्टिमिटरमा छ भने सेन्टिमिटर क्युब लेख्नुहोस् मिटरमा छ भने मिटर क्युब लेख्नुहोस् फिटमा छ भने क्यूबिक फिट लेख्नुहोस् इत्यादि हेर्नुहोस् त 350 हन्ड्रेड फिफ्टी सेन्टिमिटरको धेरै सजिलो छ अब हामी अर्को प्रश्न तर्फ लागौ हेर्नुहोस् त यो पनि एउटा पृज्म हो र यो पृज्मको पनि हामीले आयतन निकाल्नु पर्छ अनि पृज्मको आयतन निकाल्ने सूत्र हामी के पढ्यौँ आधारको क्षेत्रफल गुणा उचाइ तर आधारको क्षेत्रफलको ठाउँमा हामी क्रस सेक्सनको क्षेत्रफल पनि प्रयोग गर्न पाउँछौ किनभने आधारको क्षेत्रफल र क्रस क्रसेक्सनको क्षेत्रफल बराबर हुन्छ हेर्नुहोस् त अब यसको आधार त कस्तो छ प्लस छ हेर्नुहोस् न अनि यो प्लसको क्षेत्रफल निकाल्ने त हामी कुनै सूत्र पढेका छैनौँ त्यसैले यो प्लसलाई हामीले क्षेत्रफल निकाल्न सक्ने चित्रहरूमा चाहिँ के गर्नुपर्छ त रूपान्तरण गर्नुपर्छ हेर्नुहोस् त एकैचोटि हेर्नुहोस् त यहाँ मैले यहाँदेखि यहाँसम्म जोड दिएको छु यहाँदेखि यहाँसम्म जोड दिएको छु किनभने अब यो एउटा यो के बन्यो त स्क्वायर बन्यो हेर्नुहोस् त यसको लेन्थ टू सेन्टिमिटर छ ब्रेथ पनि कति छ टू सेन्टिमिटर भने यो वर्गको क्षेत्रफल हामी निकाल्न सक्छौँ फेरि यो के बन्यो एउटा आयत बन्यो हेर्नुहोस् त यसको लम्बाइ कति हुन्छ हेर्नुहोस् त यो, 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 यो थ्री छ यो बिचको चाहिँ टू छ किनभने यो टू भएपछि यो पनि टू हुन्छ र यो थ्री हुन्छ भने थ्री टू फाइभ थ्री एट यो आयतको लम्बाइ चाहिँ एट सेन्टिमिटर भयो र चौडाइ थ्री सेन्टिमिटर अनि आयतको क्षेत्रफल इक्वल्स टू हामी के पढेका छौँ लम्बाइ गुणा चौडाइ भन्नाले एट इन्टु थ्री हुन्छ त्यस्तै यो के बन्यो हेर्नुहोस् त यहाँ हेर्नुहोस् त यो के भन्यो यसको लम्बाइ पनि टू सेन्टिमिटर छ चौडाइ पनि टू सेन्टिमिटर छ भने से यो पनि वर्ग हो त्यसैले यो आधारको क्षेत्रफल निकाल्नलाई यी दुईवटा वर्गको क्षेत्रफल र आयातको क्षेत्रफल जोड्यो भने पुग्छ अब यसरी नै आधारको क्षेत्रफल निकाल्नुपर्छ त्यो कुनै जरुरी छैन विद्यार्थी भाइ बहिनीहरू तपाईँले यो दुइटाले पनि जोड्न सक्नुहुन्छ यो दुइटाले पनि जोडेर गर्न सक्नुहुन्छ अनि त्यस्तै तपाईँले यो पुरै जोडेर यो पुरै जोडेर हेर्नुहोस् त यो पुरै जोडेपछि एउटा आयात बन्छ हेर्नुहोस् त यति यसरी जोड्यो भने अनि यो पुरै आयातबाट यो ठाउँको क्षेत्रफल यो ठाउँको क्षेत्रफल यो ठाउँको क्षेत्रफल र यो ठाउँको क्षेत्रफल घटाउनु घटाउनुभयो भने पनि क्रस सेक्सनको क्षेत्रफल अर्थात् आधारको क्षेत्रफल निकाल्न सकिन्छ हामी अहिले यो तरिकाले निकाल्दैछौँ हेर्नुहोस् है हामी के केलाई जोड्यौँ हेर्नुहोस् त आई र एललाई जोड्यौँ सी र एफलाई जोड्यौँ त्यसपछि हामी के गर्यौँ त अब वर्ग आइजेकेएलको क्षेत्रफल हेर्नुहोस् त वर्गको क्षेत्रफल भनेको भुजाको स्क्वायर हुन्छ भुजाको वर्ग हुन्छ त्यसैले भुजा कति सेन्टिमिटर आइस हेर्नुहोस् न टू सेन्टिमिटर भने टू सेन्टिमिटर स्क्वायर भन्नाले फोर सेन्टिमिटर स्क्वायर भयो अब यो आयतको क्षेत्रफल हेरौँ हेर्नुहोस् त यो आयतको नाउँ के रहेछ एबिजिएच आयतको क्षेत्रफल यसको लम्बाइ कति हुन्छ अघि हामी छलफल गरेका थियौँ थ्री र यो टू भएपछि यो पनि टू हुन्छ प्लस यो थ्री थ्री प्लस टू प्लस थ्री अनि चौराई कति छ हेर्नुहोस् न थ्री सेन्टिमिटर भने यो त आयत हो लम्बाइ गुणा चौडाई भनेको यो लम्बाइ भयो गुणा छै थ्री प्लस टू फाइभ फाइभ प्लस थ्री कति हुन्छ त एट एट इन्टु थ्री भन्नाले ट्वेन्टी फोर सेन्टिमिटर स्क्वायर फेरि यो वर्गको क्षेत्रफल हेर्नुहोस् त यो वर्गको नाउँ के छ हेर्नुहोस् त सिडिइएफ e, अनि यो वर्गको क्षेत्रफल भनेको फेरि भुजा स्क्वायर भन्नाले टु स्क्वायर फोर सेन्टिमिटर स्क्वायर भयो अब यो दुइटै वर्गको क्षेत्रफल र आयतको क्षेत्रफललाई जोड दियो भने यो पुरै आधारको क्षेत्रफल आउँछ हामी त्यही गर्दैछौँ फ्रिज्मको आधारको क्षेत्रफल केसँग बराबर हुन्छ क्रस सेक्सनको क्षेत्रफलसँग त्यसैले क्रस सेक्सनको क्षेत्रफल लेख्दा पनि भयो आधारको क्षेत्रफल लेख्दा पनि भयो ए वान प्लस ए टू प्लस ए थ्री अब ए वान कति रहेछ हेर्नुहोस् त फोर ए टू ट्वेन्टी फोर अनि ए थ्री फोर यो जोड्दाखेरि कति भयो त थर्टी टू हेर्नुहोस् है फोर ट्वेन्टी फोर ट्वेन्टी एट प्लस फोर थर्टी टू अब यसको आयतन निकाल्नु छ हेर्नुहोस् त यो ब्रिज्मको लम्बाइ कति दिएको छ हेर्नुहोस् त यहाँ पाँच सेन्टिमिटर भने लम्बाइ र उचाइ एउटै कुरा हो हेर्नुहोस् है कुनै पनि ठोस वस्तुलाई हामी ठाडो राख्दाखेरि के भन्छौँ त उचाइ भन्छौँ हेर्नुहोस् है यो यो यसको उचाइ हो यसैलाई यदि हामी तेर्सो राखिदियौँ भने यो उचाइ चाहिँ के भइदियो त लम्बाइ भइदियो त्यसैले उचाइ दिएको छ भन्नुको मिनिङ वस्तुलाई ठाडो राखिएको छ भने बुझ्नुहोस् लम्बाइ दिएको छ भने तेर्सो राखिएको छ त्यो तर लम्बाइ र उचाइ एउटै कुरा हुन् त्यो कुन अवस्थामा राखिएको छ त्यसैलाई मात्रै बुझाउँछ त्यसैले उचाइ कति सेन्टिमिटर पाँच सेन्टिमिटर अब प्रिज्मको आयतन भनेको क्रस सेक्सनको क्षेत्रफल गुणा उचाइ हेर्नुहोस् त ए इन्टु एच भने थर्टी टू इन्टु फाइभ कति भयो त वान हन्ड्रेड सिक्सटी सेन्टिमिटर के यो भयो प्रिज्मको आयतन अब अर्को प्रश्नतर्फ लागौँ त हेर्नुहोस् त यो तपाईँहरूकै अभ्यासको छ छ दशमलव एक अभ्यासको छ नम्बर प्रश्न हो हेर्नुहोस् त एउटा आयताकार ट्याङ्कीको लम्बाइ टू मिटर छ हेर्नुहोस् त यो एउटा आयताकार ट्याङ्की हो यसको लम्बाइ टू मिटर छ चौडाइ वान पोइन्ट पाँच मिटर छ हेर्नुहोस् त र उचाइ कति मिटर छ एक मिटर छ उक्त ट्याङ्कीमा जम्मा कति लिटर पानी अटाउँला यो ट्याङ्कीमा कति लिटर पानी अट्छ त त्यो हामीले पत्ता लगाउनु पर्नेछ त्यसको लागि के निकाल्नु पर्ने भयो ठिक भन्नुभयो पहिले हामीले आयतन निकाल्नु पर्ने भयो त्यसपछि हामी अघि के पढेका थियौँ वान मिटर क्युब भनेको वान थाउजन्ड लिटर हुन्छ अर्थात् मिटर क्युबलाई लिटरमा लग्न कतिले गुणा गर्नुपर्छ त थाउजन्डले ल अब समाधानतर्फ लागौँ हेर्नुहोस् त यो एउटा आयताकार टङ्की ट्याङ्की हो, हो है जसको लम्बाइ चढाइर उचाइ दिएको छ हेर्नुहोस् त ट्याङ्कीको लम्बाइ दुई मिटर चौडाइ वान पोइन्ट फाइभ मिटर अनि उचाइ वान वान मिटर हेर्नुहोस् है अब यसको हामी के निकाल्दैछौँ त पहिले आयतन ट्याङ्कीको आयतन अनि यो ट्याङ्की के जस्तो छ त षडमुखा किबोर्ड जस्तो त्यसैले किबोर्डकै फर्मुला प्रयोग गर्दा पनि केही फरक पर्दैन किबोर्डको आयतन निकाल्ने फर्मुला अर्थात् षडमुखाको आयतन निकाल्ने फर्मुला हामी अघिल्ला कक्षाहरूमा के पढेका थियौँ एल इन्टु बी इन्टु एच त्यही युज गरिदिउँ हेर्नुहोस् त एल भनेको टू बी भनेको वान पोइन्ट फाइभ एच भनेको वान अब यो तिनटैलाई गुणा गर्नुहोस् त टू इन्टु वान पोइन्ट फाइभ थ्री थ्री वान जा थ्री भनेको थ्री मिटर क्युब भयो अनि अघि हामी के छलफल गरेका थियौँ वान मिटर क्युब आयतन भयो भने त्यसमा कति लिटर पानी अटाउँछ अरे थाउजन्ड लिटर भन्नुको अर्थ मिटर क्युबलाई लिटरमा लग्नु पऱ्यो भने हामीले कतिले गुणन गर्नुपर्छ थाउजन्डले त्यसैले ट्याङ्कीको क्षमता भनेको तिन गुणा थाउजन्ड लिटर किनभने वान मिटर क्युब भनेको थाउजन्ड लिटर हुन्छ अनि तिन गुणा हजार भने तिन गुणा हजार भनेपछि कति हुन्छ त तिन हजार हुन्छ तिन हजार लिटर भन्नुको अर्थ यो ट्याङ्कीमा कति लिटर पानी अटाउँछ त तिन हजार लिटर पानी अटाउँछ अब यही प्रश्नलाई हामी अलिकति फरक तरिकाले प्रिज्मको कन्सेप्टले पनि गरौँ त अहिले त हामी सडमुखाको कन्सेप्टले गर्यौँ क्युबोर्डको कन्सेप्टले अब प्रिज्मको कन्सेप्टले गरौँ त प्रिज्मको आयतन निकाल्ने सूत्र हामी के पढेका छौँ ठिक भन्नुभयो आधारको क्षेत्रफल गुणा उचाइ अब त्यो कन्सेप्टले गरौँ त हेर्नुहोस् त आधारको क्षेत्रफल हेर्नुहोस् त आधार कस्तो रहेछ आयत रहेछ रेक्ट्याङ्गल त्यसैले आधारको क्षेत्रफल निकाल्न के को फर्मुला हामी प्रयोग गर्छौँ रेक्ट्याङ्गलको एल इन्टु बी एल कति रहेछ टु मिटर बी कति रहेछ वान पोइन्ट फाइभ मिटर भने टू इन्टु वान पोइन्ट फाइभ भनेको कति भयो त थ्री मिटर स्क्वायर भयो उचाइ दिएकै छ कति रहेछ उचाइ वान मिटर भने ट्याङ्कीको आयतन हेर्नुहोस् त कुनै पनि यो ट्याङ्की पनि आयताकार आधार भएको फ्रिजमा हो अनि कुनै पनि फ्रिजमाको आयतन भनेको आधारको क्षेत्रफल गुणा के हुन्छ त उचाइ हुन्छ भनेपछि आधारको क्षेत्रफल ए गुणा उचाइ एच भने थ्री उचाइ कति रहेछ वान मिटर थ्री इन्टु वान भनेको कति भयो त थ्री मिटर क्युब अब अघि जस्तै मिटर क्युबलाई लिटरमा लग्न कतिले गुणन गर्नुपर्छ थाउजन्डले गुणन गर्नुपर्छ हेर्नुहोस् त त्यसैले ट्याङ्कीको क्षमता भनेको थ्री इन्टु थाउजन्ड लिटर भयो भनेको कति भयो त थ्री थाउजन्ड लिटर बुझ्नुभयो त ठिक छ विद्यार्थी भाइ बहिनीहरू हामी अभ्यासकै अब थप प्रश्नतर्फ लाग्दैछौँ विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यो तपाईँहरूकै अभ्यासको नौ नम्बर प्रश्न हो के भन्दैछ आधार समकोणी त्रिभुज भएको एउटा प्रिज्मको आयतन दिएको छ एट हन्ड्रेड सिक्सटी फोर सेन्टिमिटर क्युब यदि समकोणी त्रिभुजको समकोण बनाउने भुजाहरूको लम्बाइ समकोण बनाउने भुजाहरूको लम्बाइ कति सेन्टिमिटर भए एट सेन्टिमिटर र नाइन सेन्टिमिटर भए यो प्रिज्मको हामीलाई के निकाल्नु छ त उचाइ निकाल्नु छ पहिले हामी त्रिभुजाकार अर्थात समकोनी त्रिभुज आधार भएको प्रिज्म बनाउनतर्फ लाग हेर्नुहोस् त यो लियौँ अब समकोण त्रिभुज आधार छ त्यसैले हामी अन्दाजले समकोण त्रिभुज जस्तो बनाउँदैछौँ हेर्नुहोस् है यसलाई पनि जोड दिउँ मान्नुहोस् यो एउटा समकोणी त्रिभुज आधार भएको यो कोण मानौ समु हुन्छ यो कोन मानौँ समको हुन्छ है समकोणी त्रिभुज भएको एउटा प्रिज्म हो यसको के दिएको छ हामीलाई आयतन दिएको छ हेर्नुहोस् त प्रिज्मको के दिएको छ हामीलाई आयतन पृज्मको आयतन दिएको छ आयतनलाई अङ्ग्रेजीमा के भन्छौँ हामी भलुक त्यसैले भी कति दिएको छ एट हन्ड्रेड सिक्सटी फोर सेन्टिमिटर के अनि यदि समकोणी त्रिभुजको समकोण बनाउने भुजाहरूको लम्बाइ कति कति सेन्टिमिटर रहेछ त एउटा एट सेन्टिमिटर रहेछ हेर्नुहोस् त यो छ नि समकोण बनाउने भुजाहरू एउटा यो हो एउटा यो हो अर्को कति सेन्टिमिटर रहेछ त नाइन सेन्टिमिटर रहेछ भनेपछि यसको आधार कस्तो रहेछ समकोण त्रिभुज रहेछ भनेपछि हामी आधारको क्षेत्रफल आधारको क्षेत्रफल ए आधारको क्षेत्रफल भनेको यो समकोण त्रिभुजको क्षेत्रफल हो अनि समकोण त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हामी अघिल्ला कक्षामा पढिसकेका छौँ हाफ गुणा पी इन्टु बी अर्थात् लम्ब इन्टु आधार भने जुन दुईवटा भुजाहरूको बिचको कोण समकोण हुन्छ ती दुईवटा भुजाहरूमध्ये कुनै एउटालाई लम्ब अर्कोलाई आधार मान्दा हुन्छ त्यसैले लम्ब इन्टु आधार भन्नाले हामी के लेख्दैछौँ यहाँ एट इन्टु नाइन अब टु फोर जा एट काट्न सक्नुहुन्छ फोर इन्टु नाइन कति भयो त थर्टी सिक्स सेन्टिमिटर स्क्वायर यो आधारको क्षेत्रफल भयो अब यो पिज्मको के निकाल्नु छ हामीलाई उचाइ निकाल्नु पर्नेछ हेर्नुहोस् त प्रिज्मको उचाइ जसलाई अङ्ग्रेजीमा के भन्छौँ हामी हाइट पृज्मको उचाइ भनेको कुन हो त यो यहाँदेखि यति निकाल्नु छ यति अनि पृज्मको आयतन निकाल्ने सूत्र हामीलाई थाहा छ हेर्नुहोस् त अब आयतनलाई हामी भीले जनाइसकेको छौँ त्यसैले पृज्मको आयतन इक्वल्स टु के पढेका छौँ हामी आधारको क्षेत्रफल भन्नाले ए गुणा उचाइ उचाइ भनेको एच अब हेर्नुहोस् त पृज्मको आयतन दिएको छ एट हन्ड्रेड सिक्सटी फोर आधारको क्षेत्रफल पनि हामी निकालिसक्यौँ कति थर्टी सिक्स गुणा एच अब यो थर्टी सिक्स यतापट्टि आउँदाखेरि यहाँ मल्टिप्लाईमा छ त्यसैले क्रस मल्टिप्लाई यतापट्टि ल्यायो भने यसलाई डिभाइड गर्छ थर्टी सिक्स इक्वल्स टु एच भयो अब एट हन्ड्रेड सिक्सटी फोरलाई विद्यार्थी भाइ बहिनीहरू क्यालकुलेटरले डिभाइड गर्नुहोस् त एट हन्ड्रेड सिक्सटी फोरलाई कतिले डिभाइड गर्ने थर्टी सिक्सले गर्नुभयो कति आयो ट्वेन्टी फोर आयो त्यसैले एच इक्वल्स टु कति भयो त ट्वेन्टी फोर मिटर अर्थात् प्रिज्मको उचाइ जुन भयो अत प्रिज्मको उचाइ को उचाइ एच भनेको कति भयो त ट्वेन्टी फोर मिटर बुझ्नुभयो त विद्यार्थी भाइ बहिनीहरू यस्तै हेर्नुहोस् त तपाईँहरूकै पाठ पुस्तकको अर्को प्रश्न मैले चौध नम्बर प्रश्न लिएको छु यो तपाईँहरूकै पाठ पुस्तकै प्रश्न हो यो प्रश्नलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त सन्तमानले धान भण्डारण गर्नका लागि कर्कट पाताको प्रयोग गरी तलका चित्रमा देखाइएका मध्ये हेर्नुहोस् त तलका तल दुई किसिमका चित्रहरू छन् तलका चित्रकामा देखा देखाइएका मध्ये दे कुनै एक प्रकारको भाँडा बनाउने योजना बनाएका रहेछन् हेर्नुहोस् त यो दुईवटा दुई किसिमका भाँडाहरूमध्ये कुनै एक किसिमको भाँडा बनाउने योजना बनाएका रहेछन् तल दिएका भाँडाहरूमध्ये कुन भाँडामा बढी धान अटाउँछ हेर्नुहोस् त यो दुईवटा भाँडाहरूमध्ये कुन भाँडामा बढी धान अटाउँछ त्यो हामीले पत्ता लगाउनु पऱ्यो र कुन चाहिँ भाँडो निर्माण गर्न कति कम परिणाममा कडकट पाता खर्च हुन्छ त्यो पत्ता लगाउनु भनेपछि यी दुईवटा भाँडाहरूमध्ये कुन भाँडामा बढी धान अटाउँछ त्यसको लागि हामीले के निकाल्नु पर्ने हुन्छ अर्थात् यो दुईवटा भाँडाहरूमध्ये कुन भाँडोको क्षमता चाहिँ बढी छ चा। त्यो क्षमता नाप्नलाई के निकाल्नु पर्ने हुन्छ ठिक भन्नुभयो आयतन निकाल्नु पर्ने हुन्छ कुन भाँडामा बढी धान अटाउँछ त्यसको लागि यो दुइटै भाँडाको हामीले के निकाल्छौँ त आयतन निकाल्छौँ र जुन भाँडोको आयतन बढी आउँछ त्यो भाँडोमा चाहिँ बढी धान अटाउँछ एउटा कुरा अर्को प्रश्न के छ चा, कुन चाहिँ भाँडो भाँडो निर्माण गर्न कति परिणाममा कर्कट पाता खर्च हुन्छ हेर्नुहोस् त कुन चाहिँ भाँडो निर्माण गर्न कति कम परिणाममा कर्कट पाता खर्च हुन्छ त्यो पनि हामीले निकाल्नु पर्नेछ अब यो दुई किसिमको भाँडोको क्षमता त निकाल्यौँ तर कुन भाँडो बनायो भने कमता कर्कट पाता खर्च हुन्छ त्यसको लागि चाहिँ के निकाल्नु पर्ने हुन्छ हामी ठिक भन्नुभयो पुरा सतहको क्षेत्रफल के निकाल्नु पर्ने हुन्छ पुरा सतहको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ अनि जस्ट जुन भाँडोको पुरा सतहको क्षेत्रफल कम हुन्छ त्यो भाँडो बनाउन चाहिँ कम कर्कट पाता खर्च हुन्छ जसको पुरा सतहको क्षेत्रफल बढी हुन्छ त्यो भाँडो बनाउन चाहिँ बढी कर्कट पाता खर्च हुन्छ त्यसैले हामी लागौँ अब यसको समाधानतर्फ हेर्नुहोस् त पहिलो भाँडो हेर्नुहोस् त पहिलो भाँडोतर्फ लागौँ पहिलो भाँडोमा हेर्नुहोस् त पहिलो भाँडो कस्तो छ त हेर्नुहोस् त यो त्रिभुजाकार आधार भएको फ्रिजमा हो नि हेर्नुहोस् त आधारको तिनवटै भुजाहरू दिएका छन् हेर्नुहोस् त यो पन्ध्र फिट दिएको छ यो चार फिट दिएको छ यो तेह्र फिट दिएको छ र उचाइ कति फिट दिएको छ त एट फिट दिएको छ भने त्रिभुजाकार आधार भएको प्रिज्म हो यसको आयतन निकाल्नको लागि पहिले तिनवटै भुजाहरूलाई एउटा भुजालाई हामी ए मानौँ अर्कोलाई बी मानौँ र तेस्रोलाई के मानौँ त सी मानौँ है भने कुनै एउटालाई ए मानौँ ए इक्वल्स टू मानौँ पन्ध्र फिट बी इक्वल्स टु मानौँ कति सरको चार फिट र सी इक्वल्स टु कति मानौँ त तेह्र फिट मानौँ तेह्र फिट मानौँ अब आधारको परिमिति निकालौँ हेर्नुहोस् त आधारको परिमिति आधारको परिमिति आधार कस्तो रहेछ त्रिभुजाका त्यसैले आधारको परिमिति निकाल्न त्रिभुजको तिनवटै भुजाको लम्बाइ हामी जोड्नु पर्यो अर्थात ए प्लस बी प्लस सी ए प्लस बी प्लस सी भनेको कति भयो त हेर्नुहोस् त फिफ्टिन प्लस फोर प्लस थर्टिन फिफ्टिन प्लस फोर नाइन्टिन नाइन्टिन प्लस थर्टिन कति ठिक भन्नुभयो थर्टी टु सेन्टिमिटर अब हामी आधारको अर्ध परिमिति निकालौँ आधारको अर्ध परिमिति अर्ध परिमिति अर्ध परिमितिलाई अङ्ग्रेजीमा हामी के भन्छौँ त सेमी पेरिमिटर त्यसैले एस अर्ध परिमिति कसरी निकाल्ने पी पिवाई टू गर्दा पनि हुन्छ अर्थात् पेरिमिटरलाई दुईले भाग गर्दा पनि हुन्छ अर्को उपाय चाहिँ के छ नि ठिक भन्नुभयो ए प्लस बी प्लस सी बाई टू भनेपछि कति भयो त यो पी पिवाई टू भनेको थर्टी टू बाई टू भन्नाले कति भयो त सिक्सटिन सेन्टिमिटर अब हामी आधारको क्षेत्रफल निकाल्दैछौँ हेर्नुहोस् त आधारको क्षेत्रफल आधारको क्षेत्रफल ए आधार कस्तो छ त्रिभुजाकार अनि यो त्रिभुजको तिनवटै भुजाको लम्बाइ दिएको छ अनि जुन बेलामा त्रिभुजको तिनवटै भुजाको लम्बाइ दिएको हुन्छ त्यो बेलामा त्रिभुजको क्षेत्रफल निकाल्ने सूत्र हामी के पढेका छौँ ठिक भन्नुभयो रुट अन्डर एस इन्टु एस माइनस ए इन्टु एस माइनस बी इन्टु एस माइनस सी अब यिनीहरूको मान राख्नुहोस् हेर्नुहोस् त एस भनेको कति निकाल्नु भएछ सिक्सटिन एस माइनस ए भनेको सिक्सटिन माइनस ए भनेको कति रहेछ अरे फिफ्टिन एस माइनस बी भनेको सिक्सटिन माइनस बी भनेको कति रहेछ फोर यहाँ फिट छ भने यहाँ पनि विद्यार्थी भाइ बहिनीहरू के लेख्नु होला फिट लेख्नु होला र यहाँ पनि फिट नै लेख्नु होला है लम्बाइ फिटमा दिएको छ भने फिट नै लेख्नु होला सिक्सटिन माइनस कति त बिबी भनेको कति रहेछ फोर अनि एस माइनस सी एस भनेको सिक्सटिन माइनस सी भनेको कति रहेछ अरे थर्टिन भनेपछि यो कति भयो त हेर्नुहोस् त सिक्सटिन सिक्सटिन माइनस फिफ्टिन वान सिक्सटिन माइनस फोर टुवेल्भ सिक्सटिन माइनस थर्टिन भनेको थ्री अब यो सिक्सटिन इन्टु टुवेल्भ इन्टु थ्री गर्नुहोस् त कति भयो टुवेल्भ थ्री जा थर्टी सिक्स थर्टी सिक्स इन्टु सिक्सटिन गर्नुहोस् त कति भयो ठिक भन्नुभयो क्यालकुलेटरले गुणा गर्न सक्नुहुन्छ 576 हन्ड्रेड सेभेन्टी सिक्स भयो फाइभ हन्ड्रेड सेभेन्टी सिक्सको स्क्वायर रुट कति हुन्छ ट्वेन्टी फोर र यो फिटमा दिएको छ हाम्रो मेजरमेन्ट त्यसैले हामी के लेख्ने त स्क्वायर फिट लेख्ने अब पृज्मको उचाइ हेर्नुहोस् त कति छ प्रिज्मको उचाइ पृज्मको उचाइ हेर्नुहोस् त एच यो कति रहेछ आठ फिट एट फिट त्यसो भए पृज्मको आयतन कति हुन्छ त हेर्नुहोस् त पिज्मको आयतन पृज्मको आयतन V कुनै पनि प्रिज्मको आयतन भनेर हामी के पढेका छौँ आधारको क्षेत्रफल गुना उचाइ भनेको ए इन्टु एच अनि आधारको क्षेत्रफल हामी कति निकाल्यौँ ट्वेन्टी फोर उचाइ कति दिएको छ एट ट्वेन्टी फोर इन्टु एट गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू कति आयो ठिक भन्नुभयो हन्ड्रेड नाइन्टी टु क्युबिक फिट है आयतनको एकाइ के हुन्छ त क्युबिक फिट हुन्छ भनेको पहिलो पृज्मको आयतन कति आयो त हन्ड्रेड नाइन्टी टू क्युबिक फिट आयो अब यसको हामी पुरा सतहको क्षेत्रफल पनि निकालिहालौँ पुरा पुरा सतहको क्षेत्रफल निकाल्नलाई पहिले हामी छड्के सतहको क्षेत्रफल निकालौँ छड्के सतहको क्षेत्रफल जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त एलएसए भन्छौँ छड्के सतहको पृज्मको छड्के सतहको क्षेत्रफल निकाल्ने सूत्र के पढ्नु भएको छ पेरिमिटर आधारको परिमिति गुणा उचाइ आधारको परिमिति निकाल्नु भएको थियो यो तिनवटै भुजा जोडेर कति निकाल्नु भएको थियो भन्नुहोस् त ठिक भन्नुभयो थर्टी टू अनि उचाइ कति दिएको छ एट फिट हेर्नुहोस् त यहाँ पनि छ एट फिट थर्टी टू इन्टु एट थर्टी टू इन्टु एट कति हुन्छ त क्यालकुलेटरले गर्नुहोस् त एकचोटि कति हुन्छ टु हन्ड्रेड फिफ्टी सिक्स ठिक भन्नुभयो थर्टी टू इन्टु एट हन्ड्रेड फिफ्टी सिक्स भने टु हन्ड्रेड फिफ्टी सिक्स फिट स्क्वायर अथवा स्क्वायर फिट लेख्दा पनि हुन्छ

आधारको क्षेत्रफल हामी अघि निकालिसकेका छौँ कति निकालेका थियौँ हेर्नुहोस् त यहाँ छँदैछ ट्वेन्टी फोर स्क्वायर फिट भने यो कति भइदियो त टु फिफ्टी सिक्स प्लस ट्वेन्टी फोर टु जा कति भयो त फोर्टी एट फोर्टी एट टु फिफ्टी सिक्स प्लस फोर्टी एट कति हुन्छ जोड्नुहोस् त टु फिफ्टी सिक्स प्लस फोर्टी एट ठिक भन्नुभयो थ्री हन्ड्रेड फोर स्क्वायर फिट अर्थात् फिट स्क्वायर अब यो विद्यार्थी भाइ बहिनीहरूले सम्झिनु पऱ्यो यसको आयतन कति भएको थियो पहिलो पहिलोको आयतन कति भएको थियो हन्ड्रेड नाइन्टी टू क्युबिक फिट भएको थियो हेर्नुहोस् है म यहाँ नोट गर्दैछु पहिलो भाडोको आयतन अनि पहिलो भाडोको पुरा सतहको क्षेत्रफल कति आयो त थ्री हन्ड्रेड फोर स्क्वायर फिट आयो हेर्नुहोस् त सम्झिनु होला है ए, यो सम्झिनलाई अब हामी अर्को भाडोको पनि पुरा सतहको क्षेत्रफल निकालौँ र आयतन निकालौँ हेर्नुहोस् त अर्को भाडो कस्तो रहेछ आयताकार आधार भएको प्रिजमा रहेछ त्यसैले अर्को भा भाँडोको आधारको क्षेत्रफल निकाल्नलाई दोस्रो भाँडोमा जाउँ हामी दोस्रो भाँडो दोस्रो भाँडोमा हेर्नुहोस् त आधार कस्तो रहेछ आयत रहेछ रेक्टेङ्गल त्यसैले आयतको क्षेत्रफल निकाल आधारको क्षेत्रफल निकाल्नलाई हेर्नुहोस् त आधारको क्षेत्रफल आधारको क्षेत्रफल भनेको आयतको क्षेत्रफल भयो अनि आयतको क्षेत्रफल इक्वल्स टू हामी के पढेका छौँ लम्बाइ गुणा चौडाइ भने लम्बाइ कति रहेछ सिक्स फिट चौडाइ कति रहेछ फोर फिट भनेको सिक्स इन्टु फोर कति भयो त ट्वेन्टी फोर स्क्वायर फिट अर्थात् फिट स्क्वायर लेख्दा पनि हुन्छ अब आधारको परिमिति निकालौँ हेर्नुहोस् त आधारको परिमिति आधारको परिमिति आधारको परिमिति आधार कस्तो रहेछ रेक्टेङ्गल रहेछ अनि रेक्टेङ्गलको पेरिमिटर अर्थात् परिमिति निकाल्ने सूत्र के पढ्नु भएको छ टु इन्टु एल प्लस बी भनेको टु एल भनेको सिक्स बी भनेको फोर भनेको कति भयो टु सिक्स प्लस फोर भनेको टेन टु इन्टु टेन भनेको ट्वेन्टी फिट आधारको पेरि परिमिति त्यसपछि प्रिज्मको उचाइ कति रहेछ हेर्नुहोस् त प्रिज्मको उचाइमाको उचाइ एच कति रहेछ त हेर्नुहोस् त एट फिट रहेछ अब यसको पनि आयतन निकाल्नुहोस् आयतन पृज्मको आयतन पृज्मको आयतन कुनै पनि पृज्मको आयतन भनेको के पढेका छौँ हामी आधारको क्षेत्रफल ए गुणा उचाइ भनेको एच हेर्नुहोस् त आधारको क्षेत्रफल हामी कति निकाल्यौँ ट्वेन्टी फोर गुणा उचाइ उचाइ भनेको एट भने ट्वेन्टी फोर इन्टु एट भनेको हन्ड्रेड नाइन्टी टु क्युबिक फिट हो हेर्नुहोस् त यो ब्रिजमाको आयतन हामी अर्को तरिकाले पनि निकाल्न सक्थ्यौँ यो के हो त षडमुखा हो र षडमुखाको आयतन हामी के निकाल्न सक्छौँ अर्को सूत्र कुन प्रयोग गरेर निकाल्न सक्छौँ एल इन्टु बी इन्टु एच गरेर पनि निकाल्न सक्छौँ यही आउँछ अब यसको पुरा सतहको क्षेत्रफल पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि दुईवटा तरिकाले निकाल्न सक्छौँ एउटा कुन तरिकाले निकाल्न सक्छौँ छड्के सतहको क्षेत्रफल प्लस दुई गुणा आधारको क्षेत्रफल त्यो तरिकाले पनि निकाल्न सक्छौँ तर यो सडमुखा हो त्यसैले सडमुखाको पुरा सतहको क्षेत्रफल निकाल्ने हामीसँग अर्को सूत्र पनि छ हेर्नुहोस् त पुरा सतहको क्षेत्रफल के छ अर्को सूत्र सम्झिनुहोस् त सडमुखाको अर्को टिएससी ठिक भन्नुभयो के छ अर्को सूत्र 2 इन्टु एलबी प्लस बिएच प्लस एलएच यो सूत्र पनि प्रयोग गर्न सक्छौँ अथवा यसको साटो चाहिँ हामी के गर्न सक्छौँ त छड्के को क्षेत्रफल प्लस दुई गुणा आधारको क्षेत्रफल पनि र गरेर पनि गर्न अब हेर्नुहोस् त टु एलबी एलबी हेर्नुहोस् त एल सिक्स बी फोर भने एलबी भनेको सिक्स इन्टु फोर प्लस बी फोर

स्क्वायर फिट टु हन्ड्रेड एट स्क्वायर फिट हुन्छ अब विद्यार्थी भाइ बहिनी हेरौँ त पहिलो भाँडोको आयतन कति थियो हन्ड्रेड नाइन्टी टु क्युबिक फिट दोस्रो भाँडोको आयतन कति आयतन कति आयो त हन्ड्रेड नाइन्टी टू क्युबिक फिट यसको अर्थ के भयो भने दुवै भाँडोमा बराबर मात्रामा के अटाउँछन् त धान अटाउँछ त्यसैले दुवै भाँडोमा बराबर मात्रामा धान अटाउने भयो एउटा कुरा अर्को कुन चाहिँ भाँडो निर्माण गर्न कति कम परिणाममा कर्कट पाता खर्च हुन्छ भने पहिलो भाँडोको पुरा सतहको क्षेत्रफल कति आयो थ्री हन्ड्रेड फोर स्क्वायर फिट अनि दोस्रो भाँडोको पुरा सतहको क्षेत्रफल कति आयो टु हन्ड्रेड एट स्क्वायर फिट आयो त्यसैले यदि हामी दोस दोस्रो भाँडो बनायो भने हामीलाई कम खर्च लाग्छ किनभने दोस्रो भाँडोको पुरा सतहको क्षेत्रफल चाहिँ के रहेछ त कम छ यसैलाई हामी निष्कर्षको रूपमा लेखौँ लेखौँ दुबई भाँडो भाँडाको आयतन बराबर भएकोले बराबर भएकोले दुबई भाँडोमा भाँडामा बराबर धान अटाउँछ धान अटाउँछ यो किनभने दुबईको आयतन चाहिँ के भयो त बराबर भयो अटाउँछ अर्को के छ कुन भाँडो निर्माण गर्न कम कर्कट पाता खर्च हुन्छ भने दोस्रो भाँडोको पुरा सतहको क्षेत्रफल कम छ त्यसैले दोस्रो भाँडो निर्माण गर्न कम कर्कट कर पाता खर्च हुन्छ फेरि कति कम भनेको छ के फेरि हेर्नुहोस् त यो दुईवटाको फरक कति छ तिन सय चार र दुई सय आठको फरक दुबईको पुरा सतहको क्षेत्रफलको फरक पुरा सतहको क्षेत्रफलको फरक क्षेत्रफल दुबई दुबईको पुरा सतहको क्षेत्रफलको फरक भनेपछि कति भयो त हेर्नुहोस् त पहिलोको कति थियो तिन सय चार दोस्रो कति दुई सय आठ तिन सय चार माइनस दुई सय आठ गर्नुहोस् त कति हुन्छ छ्यानब्बे स्क्वायर फिट स्क्वायर फिट हो भने दोस्रो भाँडो बनाउन छ्यानब्बे स्क्वायर फिट कम कर्कट पात्र चाहिन्छ चा? त्यसैले दु कति कम कर दोस्रो भाँडो कुन चाहिँ भाँडो निर्माण गर्न कति कम परिणाममा कर्कट कर पाता खर्च हुन्छ त्यसैले दोस्रो भाँडो निर्माण गर्न त्यसैले दोस्रो भाँडो निर्माण गर्न निर्माण गर्न नाइन्टी सिक्स स्क्वायर फिट कम कर्क कम कर्कट कर पाता कम कर्कट कर पाता खर्च हुन्छ बुझ्नुभयो यसरी हामी पाठ्य पुस्तकको बाँकी प्रश्नहरूलाई समाधान गरेर हेर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू आजको कक्षामा हामी यतिसम्म छलफल गऱ्यौँ बाँकी विषयवस्तुहरू लिएर फेरि पुनः अर्को कक्षामा उपस्थित हुने नै छौँ त्यतिजेलसम्मको लागि नमस्कार हस्त